नमस्ते साथीहरू, यस रक्षा टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको विषयवस्तु छ विभिन्न मल्ल राजाहरूले गरेका कार्यहरू। पहिलोमा छ प्रताप मल्ल। उनले कुचबिहारबाट डोला झिकाई विवाह गर्ने प्रचलन चलाएका थिए भने प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। बुढा नीलकण्ठको दर्शन गर्न राजपरिवारले छाडेका थिए। यिनको पालादेखि नै बुढा नीलकण्ठको दर्शन छाडेका थिए राजपरिवारले। रानी पोखरीको निर्माण विक्रम सम्वत 1727 मा। यसै विष्णु तीर्थ पनि भनिन्छ साथीहरू। कहिलेकाहीँ विष्णु तीर्थ कसले निर्माण गरेका हुन् भन्ने पनि आउन सक्छ, ध्यान दिनुहोला। त्यसैगरी हनुमान ढोका दरबार भित्रको सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, काली चोक बनाउने राजा पनि उनी हुन् साथीहरू। त्यसैगरी बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा पनि हुन्। हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटीलिङ, दक्षिणकाली मन्दिरको निर्माण, हरिसिद्धि। त्यसैगरी साथी यिनी हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा पनि रहेका हुन्। त्यसैगरी मल्लकालमा शक्तिशाली राजा पनि यिनै हुन्। तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने राजा पनि यिनै हुन् साथीहरू। त्यसैगरी मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो राजा। यो पनि धेरै पटक सोधिसकेको छ साथीहरू। एकदमै महत्त्वपूर्ण रहेको छ, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसैगरी बाबुलाई कैद गरी आफू हुने राजा। त्यसैगरी सिद्धि नरसिंह मल्ल पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण यिनै गरेका थिए साथीहरू। यो शिखर शैलीमा निर्मित मन्दिर रहेको छ। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा हुन् साथीहरू। चन्द्रायण व्रत गरी गर्मीमा पञ्चगामी ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिद्धि नरसिंह मल्ल रहेका छन् साथीहरू। यिनले कार्तिक नाच, नरसिंह नृत्यको चलन चलाउने राजा, राजकाज छोडेर राजकाज छोरालाई सुम्पेर आफू धर्म कर्ममा लाग्ने राजा, राजर्षि हुने नेपालको पहिलो राजा रहेका छन् साथीहरू। त्यसैगरी भूपतिन्द्र मल्ल भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपतिन्द्र मल्ल रहेका छन् साथीहरू। त्यसैगरी कवि चूडामणि सम्राट भनी चिनिने राजा, उषाहरण र जमैनी भारत नामक नाटक लेखेका थिए साथीहरू। यो पनि लोकसेवामा धेरै पटक सोधिसकेको छ साथीहरू। त्यसैगरी भक्तपुरको 55 झ्याले दरबार निर्माण गर्ने राजा, यो पनि धेरै महत्त्वपूर्ण छ साथीहरू। सोधि पनि सकेको छ। न्यातपलको मन्दिर, भैरवको मन्दिर बनाउने राजा। त्यसैगरी जयप्रकाश मल्ल किन्लक फौजलाई नेपाल बोलाउने राजा पनि राजा जयप्रकाश मल्ल रहेका साथीहरू। त्यसैगरी पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा, विश्वकै सानो मुद्रा जावा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा, स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा, इन्द्र जात्रामा कुमारीको रथयात्रा घुमाउने राजा, बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिरको निर्माण। यसमा नझुकिनु र साथी, बालाजुको 21 धारा चाहिँ जयप्रकाश मल्लले बनाएका थिए भने 22औं धारा चाहिँ रणबहादुर शाहले बनाएका थिए साथीहरू। यसमा चाहिँ झुकिन सक्छ। त्यसैगरी साथीहरू पृथ्वीनारायण शाह प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने राजा, लाल मोहर लगाउने राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने राजा,
नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने राजा। 12 वर्षमा मनाइने सम्यक महादानको पूजा चलन चलाउने राजा। 3 कोठीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौँ भन्ने राजा। खानगी प्रथा लागू गर्ने राजा। बसन्तपुरको नौतारे दरबार र नुवाकोटको दरबारको स्थापना गर्ने राजा। सैनिकलाई जग्गा र आर्थिक सहयोग गर्ने। ठकुरी जाँची डिठा दिनु, मगर जाँची बिहारी बिचारी राख्नु भन्ने राजा। त्यसै गरी जङ्गबहादुर यज्ञेट प्रथा लागू गर्ने राजा। यज्ञेट प्रथा के भनेको साथीहरू भने यिनको शासनकाल पछि यिनको शासन भाइमा जाने प्रथालाई यज्ञेट प्रथा भनिन्छ साथीहरू। त्यसै गरी थापा थली सन्धि पनि यिनकै पालामा भएको थियो, जुन विक्रम सम्वत 1917मा भएको थियो साथीहरू। त्यसै गरी सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राजा पनि यिनै रहेका छन् साथीहरू। त्यसै गरी उनी 28 वर्षमा प्रधानमन्त्री भएका थिए साथीहरू। त्यसै प्रथम पटक युरोप भ्रमण गर्ने राजा। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने राजा। नयाँ मुलुक फिर्ता गराउने। उनले सन् 1860 नोभेम्बर 1मा उक्त मुलुक फिर्ता गराएका थिए साथीहरू। किनभने साथीहरू त्यति बेला लखनऊमा भएको सिपाही विद्रोह दबाउन नेपालबाट सेना पठाई उक्त विद्रोह दबाउने काम गरे बापत राणा अङ्ग्रेज खुसी भई नेपालका पश्चिमका 4वटा जिल्ला फिर्ता दिएको थियो साथीहरू। त्यसैले नि नयाँ मुलुक भनिन्छ, जुनमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेका छन् साथीहरू। त्यसै गरी अरूका कुरा छोडा आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री। राणा शासनको बीजारोपण गर्ने व्यक्ति। बेलायतकी महारानीले नाइटहुड अफ द ग्रान्ड क्रोस उपाधि दिएको राणा प्रधानमन्त्री। कोत पर्व, भण्डारखाल पर्व, अरू पर्व घटाएका थिए साथीहरू। त्यसै गरी युगे मागेको नेता उपनामले चिनिने राणा प्रधानमन्त्री। त्यसै गरी वीर शमशेर यिनले वीर अस्पतालको निर्माण गरेका थिए साथीहरू। विक्रम सम्वत 1947मा वीर अस्पतालको निर्माण गरेका थिए। त्यसै गरी नारायण हिटीको राजदरबार र घण्टाघरको निर्माण। आफ्नो नामका पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री नै थिए साथीहरू। यो धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, राम्रोसँग अध्ययन गर्नुहोला। लोकसेवाको परीक्षामा धेरै पनि सोधिसकेको छ। त्यसै गरी लाल दरबार र सेतो दरबारको निर्माण यिनले गरेका थिए। नेपालमा पहिलो पटक गाडी चढ्ने व्यक्ति। उनले विक्रम सम्वत 1950मा पहिलो पटक गाडी चढेका थिए। त्यसै गरी महिला शिक्षाको सुरुवात गर्ने। त्यसै गरी साथीहरू केन्द्रीय कारागारको स्थापना विक्रम सम्वत 1951मा वीर शमशेरकै पालामा भएको थियो भने गोर्खा दक्षिण बाहुन प्रियदर्शन उपाधिको स्थापना यिनैको पालामा भएको थियो साथीहरू। त्यसै गरी देव शमशेर सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री रहेका छन्। उनले 114 दिन शासन गरेका थिए साथीहरू। उनलाई धनकुटे महाराज भनेर पनि चिनिन्छ। अनि कार्यालय समय 10 देखि 5 बनाउने राणा प्रधानमन्त्री पनि देव शमशेर हुन् साथीहरू। त्यसै गरी 12 बजे तोप पड्काउने
गोरखापत्रको प्रकाशन यिनैको पालामा भएको थियो साथीहरू। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि गोरखापत्रको प्रकाशन सुरु भएको थियो साथीहरू। भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री, सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर पनि यिनलाई चिनिन्छ साथीहरू। त्यसै गरी चन्द्र शमशेर राणालाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री रहेका छन् साथीहरू। त्यसै गोर्खा भाषा प्रकाशनीको स्थापना विक्रम सम्वत 1969। यसमा नझुकिनु साथी। गोरखापत्रको स्थापना चाहिँ 1958 वैशाख 24 देव शमशेरको पालामा भएको थियो भने साथीहरू गोर्खा भाषा प्रकाशनीको स्थापना चाहिँ विक्रम सम्वत 1969 चन्द्र शमशेरको पालामा भएको थियो साथीहरू। यो पनि धेरै पटक सोधिसकेको प्रश्न रहेको छ साथीहरू। त्यसै गरी मकै पर्व पनि चन्द्र शमशेरकै पालामा भएको थियो 1977। त्यसै गरी सती प्रथाको उन्मूलन यिनले गरेका थिए विक्रम सम्वत 1977 असार 25 गते गरेका थिए साथीहरू। त्यसै गरी दास प्रथाको उन्मूलन विक्रम सम्वत 1981 वैशाख 1 गते मैट्रिक्स पास गर्ने राणा प्रधानमन्त्री पनि यिनै रहेका छन् साथीहरू। त्यसै गरी यिनीलाई घरको बाघ र वनको स्याल भनी चिनिने। त्यसै गरी चन्द्र शमशेरकै पालामा प्रथम विश्वयुद्ध भएको थियो साथीहरू। त्यसै गरी वैशाख 1 गतेदेखि नयाँ वर्षको रूपमा मनाउन थालिएको यिनैको पालादेखि रहेको छ साथीहरू। यो चाहिँ विक्रम सम्वत 1961देखि वैशाख 1 गते नयाँ सालको रूपमा मनाउन थालिएको साथीहरू। त्यसै गरी नेपालको सबैभन्दा पुरानो नहर चन्द्रनहरको स्थापना विक्रम सम्वत 1965 त्रियुगा नदीमा उदयपुर जिल्लामा रहेको छ साथीहरू। यो नेपालको सबैभन्दा पुरानो नहर रहेको छ। त्यसै गरी साथीहरू खड्ग निशाना छापको चलन चलाउने राजा रहेका छन्। त्यसै गरी गेहेन्द्र शमशेर काण्ड घटेको यिनैको पालामा थियो। सिंहदरबार र मिलिट्री अस्पतालको स्थापना चन्द्र शमशेर गरेका थिए साथीहरू। त्यसै गरी फर्पिङ जलविद्युत आयोजना स्थापना विक्रम सम्वत 1968 एसियाको दोस्रो जलविद्युत आयोजना रहेको छ साथीहरू। यो 500 किलोवाटको रहेको छ। त्यसै गरी साथीहरू फिस्टे महाराज भनेर चिनिने राणा प्रधानमन्त्री राष्ट्रिय जनगणना सुरु गर्ने विक्रम सम्वत 1968 सुरु भएको थियो भने साथीहरू यसको जनगणना गर्ने काम चाहिँ सेन्सस गोसवाराले गर्थ्यो साथीहरू त्यति बेला। त्यसै गरी भीम शमशेर यिनको पालामा लाइब्रेरी पर्व, वसन्त पर्व, प्रचण्ड गोर्खा पर्व घटेको थियो। कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री भीम शमशेर रहेका छन् साथीहरू। यसमा नझुकिनु साथी। कार्यालय समय 10 देखि 5 बनाउने चाहिँ देव शमशेर हुन्। कार्यालय समय 10 देखि 4 बनाउने भीम शमशेर साथीहरू। त्यसै गरी चर्खा प्रचारमा रोक लगाउने, उखडा जाँच कमिसन खडा गर्ने, कर्मचारीलाई शुक्रबार, आधा र शनिबार पुरा बिदा दिने प्रचलन पनि भीम शमशेर चलाएका थिए साथीहरू। त्यसै गरी युद्ध शमशेर नेपालमा महाभूकम्प युद्ध शमशेरको पालामा गएको थियो साथीहरू। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन महाभूकम्प गएको थियो साथीहरू। त्यसैले गर्दा माघ 2 गतेलाई भूकम्प दिवस पनि भनिन्छ साथीहरू। त्यसै गरी नेपालमा कागजी नोटको प्रचलन यिनैको पालादेखि भएको थियो। विक्रम सम्वत 2002 असोज 1बाट यिनैकै पालादेखि प्रचलनमा आएको थियो साथीहरू। एसएलसी बोर्डको स्थापना युद्ध शमशेरकै पालामा भएको थियो भने चिडियाखानाको स्थापना, जन्म मृत्यु दर्ताको अड्डाको स्थापना, युद्ध बारुण यन्त्रको स्थापना विक्रम सम्वत 1994 यिनैको पालामा भएको थियो। सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति द्वितीय विश्वयुद्ध भएको प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते भएको थियो साथीहरू। त्यसै गरी उद्योगका संस्थापक प्रधानमन्त्री पनि भनिन्छ साथीहरू। त्यसै गरी पद्म शमशेर, म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री, रुन्चे महाराज भनेर चिनिने पनि पद्म शमशेर रहेका छन् साथीहरू। त्यसै गरी तेस्रो पुस्ताको राणा प्रधानमन्त्री भनेर पनि पद्म शमशेर चिनिन्छ।
नेपाल सरकार वैधानिक कानुन विक्रमसम्म 2004 घोषणा यिनकै पालामा भएको थियो। स्कुलका पिताको उपनामले चिनिन्छ साथीहरू पद्म शमशेरलाई। त्यसै गरी महेन्द्र मल्ल चाँदीको मोहर, महेन्द्र मल्ली मुद्राको चलन महेन्द्र मल्लको पालामा भएको थियो। पर्जा मर्दा छाड्ने राजा पनि यिनै रहेका छन्। तलेजु भवानीको मन्दिर बनाउने राजा, श्वेत विनायक जात्राको चलन चलाउने राजा। त्यसै गरी एच्छे मल्ल उपत्यकाको विभाजन गरी आफ्ना छोरालाई बाँड्ने राजा, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा। यसमा नझुक्किनु साथी, नेपाल मण्डलेश्वर भनेपछि एच्छे मल्ल, नेपालेश्वर भनेपछि श्रीनिवासन मल्ल। साथीहरू यो उस्तो स्थिति छ, त्यो झुक्किन सक्छ, विशेष ध्यान दिनु होला। भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माण एच्छे मल्लको पालामा भएको थियो साथीहरू। पशुपतिमा भट्ट पुजारी राख्ने चलन पनि यिनीको पालादेखि भएको थियो। भीम लोकेश्वरको मूर्ति स्थापना गर्ने संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार पनि एच्छे मल्ल रहेका छन् साथीहरू। यो पनि धेरै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा रहेका छन्। धरहरा सुन्दराको निर्माण यिनीको पालामा भएको थियो। नेपालमा राजधानी प्रथाको सुरुवात यिनीकै पालामा भएको थियो। नेपालको पहिलो सैनिक जनरल पनि भीमसेन थापा रहेका थिए साथीहरू। त्यसै गरी राष्ट्रिय सङ्ग्रहालय, मुन्सीखाना एवं टुँडी खेलको निर्माण यिनीको पालामा भएको थियो। 62 हरणको घटना पनि यिनको पालामा भएको थियो विक्रम सम्वत 1862 मा। बाघ दरबारको निर्माण, चाँद तोडाको प्रचलन